नमस्कार, म डाक्टर चेतना। आज म तपाईलाई गर्दनको समस्या भएको पेशेंटहरुले के कुरामा के ध्यान दिनुपर्ने त्यसको बारेमा अलिकति जानकारी दिदै छु। आउनुस सुरु गरौँ है। प्राय मान्छेहरुले कम्प्युटरमा काम गर्दाखेरि अब यसरी बस्छ। यो चेयरको हाइट पनि मिलेको छैन, अनि पोजिसन पनि मिलेको छैन, अनि कम्प्युटरमा हेर्दाखेरि यसरी गर्दनलाई यसरी निहुरेर कम्प्युटरमा काम गर्छ। यसले हाम्रो गर्दनमा पनि समस्या लिएर आउँछ, ढाडमा पनि समस्या लिएर आउँछ। यसको साटो तपाईँले यसको चेयरमा बस्न सक्नुहुन्छ। अलिकति हाइट अग्लो भएको चेयरलाई अलिकति तपाईँले टेबलभित्र यसरी घुसाउनुहोस्। डाडको पोजिसन पनि चक्कै लिन्छ। तपाईँलाई एक्स्ट्रा सपोर्ट चाहियो भने एउटा ब्याक सपोर्ट यसरी राख्न सकिन्छ तलको डाडमा। अनि कम्प्युटर तपाईँको आकारको लेभलमा हुनुपर्छ, स्क्रिनलाई अलिकति एडजस्ट गर्नुहोस्। अब यो स्क्रिनको हाइट पनि मिलेको छैन, यसलाई पनि मिलाउनु जरुरी छ। यसरी ल्यापटपको पनि बुक्स राखेर यसरी हाइट मिलाउन सक्नुहुन्छ। अब तपाईँले काम गर्न सजिलो हुनलाई तपाईँले एक्स्ट्रा किबोर्ड पनि राख्न सक्नुहुन्छ। आज भोलि सबैजनाले मोबाइल चलाउँदा यसरी चलाउँछ, कोही कोहीले यसरी, कोही कोहीले यसो चलाएको हुन्छ। इभन बच्चाहरूसम्म पनि यस्तै चलाउने हो। बच्चाहरू पनि यसरी बस्छ, मोबाइल चलाउँदा धेरै खतरनाक हुन्छ। यसले गर्दा गर्दनको हड्डी किइन्छ, नसा च्यापिन्छ। आज भोलि इभन बच्चाहरूमा पनि नसा च्यापिने समस्या देखेको छौँ हामीले, होइन? त्यही भएर सबैजनाले यसरी यसको साटो तपाईँले हातको यसो सपोर्ट लिएर यसरी सिधा चलाउन सक्नुहुन्छ। यसले गर्दा तपाईँको गर्दन सिधा पनि हुन्छ। केही भिडियोहरू हेर्नु छ भने मोबाइललाई यसरी राखेर हेर्न सक्नुहुन्छ। टाढलाई सपोर्ट लिएर गर्दन सिधा हुन्छ। सोफामा बसेर मोबाइल चलाउनु पर्यो भने यसरी हातको सपोर्ट लिएर यसरी सिधा गर्दनलाई सिधा राखेर यसरी हेर्न सक्नुहुन्छ। सुतेर मोबाइल चलाउनु पर्यो भने यसरी मोबाइललाई 90 डिग्रीमा राखेर पातलो सिरानी राखेर चलाउन सक्नुहुन्छ। सबैले सुत्दाखेरि सिरानी राख्दाखेरि एकदम ख्याल राख्नुपर्छ। अब हामी उत्तानो सुत्ने कि कोल्टे सुत्ने कि त्यही अनुसार हाम्रो सिरानी हुनुपर्छ। खास गरी गर्दनमा नसा च्यापेको हड्डी किएको पेसेन्टहरूले यसमा एकदम ध्यान पुर्याउनु पर्छ। अब सिरानीको साइज कसरी हेर्ने त, होइन? त्यसको लागि तपाईँले अलिकति भित्तातिर यसरी टाँसेर उभिनुहोस्, होइन? अनि सिरानीलाई यसरी राखेर हेर्नुहोस्। हेर्नुहोस् त, यो सिरानी एकदम तपाईँको लागि एकदम पत्थर हो। तपाईँको कानको बाल यो सिरानीलाई चोएन, होइन? अब यो तपाईँको कोल्टे सुत्दाखेरि यो सिरानी तपाईँको लागि ठिक होइन, है त? यसको सट्टा हामीले अलिकति मोटो सिरानी यसरी राखेर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो कानको बाल सिरानीले चोयो, एकदम यो कोल्टे सुत्दाखेरि एकदम गर्दनलाई एकदम सपोर्ट दिन्छ, है त? तर पातलो सिरानी हामीलाई उत्तानो सुत्दाखेरि एकदम ठिक हुन्छ। हेर्नुहोस् त, यो यो एकदम हाम्रो गर्दनको भागलाई यसरी सपोर्ट दिन्छ। यसरी तपाईँले कोल्टे सुत्दाखेरि मोटो कपासको, अनि उत्तानो सुत्दाखेरि पातलो फाइबरको सिरानी चुज गर्न सक्नुहुन्छ। गर्दनको समस्याबाट बचाउनलाई, गर्दनको समस्यालाई प्रिभेन्ट गर्नलाई तपाईँले घरमा होस्, अफिसमा होस्, तपाईँको अक्युपेसन जे पनि होस्, गर्दनलाई सिधा राखेर काम गर्नुहोस्। अब फर एक्जाम्पल, तरकारी काट्दाखेरि प्राय सबैले गर्दनलाई यसरी निहुरेर काट्छन्, या कोही कोहीले यसरी उभिएर यसरी निहुरेर काट्ने बानी हुन्छ। त्यसको साटो तपाईँले यसरी बसेर गर्दनलाई सिधा राखेर यसरी काट्न सक्नुहुन्छ। यसको साथसाथ तपाईँले रेगुलर घाम ताप्नुहोस्, अनि मालिस लिनुहोस्, रेगुलर एक्सर्साइज गर्नुहोस्, अनि क्याल्सियम रिच डाइट जस्तै गेडागुडी, साग सब्जी, तिल यस्ता डाइटहरू लिनुहोस्। साथसाथ आफ्नो शरीरको तौल मेन्टेन गर्नु पनि एकदम जरुरी छ। सिन्की, गुन्द्रुक, कोदो, फापर, गेडागुडीले हड्डीलाई एकदम बलियो पार्छ। यसलाई नडराइकन खानुहोस्। मासु, जङ्क फुड, फास्ट फुड कहिले खाँदै नखानुहोस्। यसरी तपाईँले घरमा होस्, अफिसमा होस्, सुत्दाखेरि होस्, तपाईँहरूको अक्युपेसन जेसुकै होस्, गर्दनलाई सिधा राखेर काम गर्नुहोस्।
यस्तो गर्दाखेरि गर्दनको हड्डी कहिले किइँदैन, नसा कहिले च्यापिँदैन, च्यापिएको भए पनि पुरै ठिक हुन्छ। खानेकुरामा एक्सर्साइजमा के कन्फ्युजन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। थ्याङ्क यू।